देशको कुल जनसङ्ख्यामा शिक्षित र ऊर्जाशील युवाको सङ्ख्या बढी देखिन्छ तर ती युवाहरू न गाउँमा नै छन् न त सहरमा नै लामो समयको राजनैतिक परिवर्तनपछि पनि देशमा रोजगारीको अवसर नपाएपछि युवा विदेशी नै गरेका हुन् रोजगारीका लागि मात्रै नभई पछिल्लो समय उच्च शिक्षा अध्ययनको नाममा उत्तिकै सङ्ख्यामा विदेश पलायन भइरहेका छन् यसरी युवा शक्तिको विदेश पलायन बढ्नुमा राजनैतिक दल र शिक्षा नीति कारक रहेको बुझाइ पूर्व प्रशासकको छ सबैभन्दा जिम्मेवार भएका म काङ्ग्रेस र राप्रपाहरूप्रति मेरो गुनासो छैन किन भन्दा उनीहरू त पुँजीवादी हुन् जोसँग धन सम्पत्ति छ उसले उपयोग गर्छ जोसँग छैन त्यसले निमठेर बस्नुपर्छ भन्ने तर कम्युनिस्टहरूको भनाइ त के थियो भने हामी जनवाद ल्याउँछौँ समाजवाद ल्याउँछौँ भनेर तर नेपालको विडम्बना सबभन्दा बढी शिक्षामा र स्वास्थ्यमा लगानी कसको छ तिनी कम्युनिष्ट बनाउनेहरूका छन् त्यसले गर्दाखेरि जो खोल ओढेका छन् नि बाघको खोल ओढेर स्यालको काम गरिरहेका छन् तिनी होइयाहरूको कारणले यो शिक्षा नीति पनि स्थिर बन्न सकेन शिक्षा नीति पनि व्यवस्थित हुन सकेन र जनताले न्याय पाउन पनि सकेनन् राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक नतिजा अनुसार एक्काइस लाख उनासत्तरी भन्दा बढी व्यक्तिहरू आफ्नो परिवार छाडेर विभिन्न देशमा पुगेका छन् जसमा पुरुष एक्कासी दशमलव दुई आठ प्रतिशत र महिला अठार दशमलव सात दुई प्रतिशत रहेको छ युवालाई देशमा नै अड्याउने नीति सरकारले नबनाउँदासम्म विदेशीनीको सङ्ख्या बढ्दै जाने जानकारहरू बताउँछन् शैक्षिक जनशक्तिलाई विदेश जान निरुत्साहित गर्न राजनीतिक स्थिरता रोजगारीको अवसर र रो, शिक्षामा आमूल परिवर्तन गर्नुपर्ने सुझाव पनि उनीहरूको छ अनि उसले के गर्नु पर्यो भने प्राइम उसले चाहिँ राष्ट्रपतिले आफ्नो क्याबिनेट र हाम्रो मन्त्रीहरू चुज गर्ने उहाँले तिन महिनादेखि छ महिनासम्म कतिवटा जब क्रिएट गर्छ त्यो जब यति एक वर्षमा मेरो सरकारले जब क्रिएट गर्छ भनेर सातवटा प्रदेशमा औद्योगिकरणको बाटो खोल्नुभयो शिक्षामा परिवर्तन परिवर्तन कुरा गर्नुभयो उसले वर्ष चलाउनु भने हामी वर्षमा नेपाल हुन्छ सामान्य शिक्षाले रोजगारी पाउन कठिन हुने भएकोले विश्वविद्यालयमा उत्पादित शैक्षिक जनशक्तिको विदेश पलायन बढेको हो विश्वविद्यालयमा विद्यार्थीको पाठ्य पुस्तक सुधार र परिमार्जन सहित विद्यार्थीलाई समाजसँग प्रत्यक्ष जोड्ने शिक्षा आवश्यक बन्दै गएको छ त्यसका लागि शिक्षामा रहेको विगतको परम्परा र नीति परिमार्जन गर्न अपरिहार्य रहेकाले शिक्षा मन्त्रालय र सरकारवालाहरू त्यसमा लाग्नुपर्ने जोड विज्ञको छ त्यो एजुकेसन इको सिस्टम एकैचोटि सुधार गर्नुपर्छ त्यो पाठ्यक्रमदेखि नियुक्तिको प्रक्रियादेखि कक्षा कोठादेखि परीक्षण प्रविधिदेखि पाठ्यक्रम कानुनसम्म सबै कुरा चाहिँ एकैचोटि परिमार्जन गर्न पर्छ र त्यो परिमार्जन गर्नलाई अलिकति ढिला ढिला भएको छ त्यो ढिला गर्नुको ढिला गर्नुको चाहिँ उद्देश्य के हो त के अरे ढिला गर्नु चाहिँ कारण किन ढिला भयो त भन्दा चाहिँ अलिक तपाईँको चाहिँ अहिलेको नियुक्तिको प्रक्रिया अहिलेको कानुनको कुराहरू होइन अहिले विगतदेखिको लिगेसी जुन परम्पराहरू हामीले धान्दै आएका छौँ त्यो सबै कुराहरू परिवर्तन गर्नलाई सकसमक भएको छ अहिले राजनैतिक परिवर्तन भए पनि नागरिकको अवस्था ना नबदलिँदा युवा जमातमा निराशा बढ्दो छ भने उच्च शिक्षा प्राप्तपछि विद्यार्थीले पनि आफ्नो योग्यता अनुसार रोजगारी र त्यस अनुसारको पारिश्रमिक पाउन सकेका छैनन् सरकारले युवाको समस्या बेलैमा बुझेर आवश्यक कदम चाले युवा स्वदेशमा नै बसेर काम गर्ने र त्यसले आर्थिक विकासमा टेवा पुग्ने निश्चित छ एपिवान टेलिभिजनका लागि बिमला रोका काठमाडौँ